Hey, what's up everyone? Welcome to our channel. Guys, आज म तपाईहरुलाई एकदमै बेसिक टपिक तर इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्न गइरहेको छु। त्यो हो फेसबुकको फलोअर्स बटन। तपाईहरुले ठुलठुलो आर्टिस्ट एन्ड सेलिब्रिटीहरुको फेसबुकमा फलोअरको बटन चाहिँ लगाएको देख्नु भएको होला। त्यस्तो किसिमको फलोअरको बटन लगाउनको लागि तपाईहरुले इजिली यसलाई तपाईले लगाउन सक्नुहुनेछ। यसको लागि म तपाईले सिम्पली ट्रिकहरु दिन गइरहेको छु। सिम्पली सेटिङ गर्नु भयो भने त्यसको फलोअर्सको बटन चाहिँ तपाईले पनि सजिलै लगाउन सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक अवश्य गरिदिनु होला र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बटनलाई दबाएर अल सेलेक्ट गर्नु होला ताकि यस किसिमका भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुनेछ। लेट्स गेट स्टार्टेड। फेसबुक एप्लिकेसन ओपन गर्नु होला। फेसबुक ओपन गरिसकेपछि राइट साइडमा माथि 3 डटमा जानु होला। 3 डट क्लिक गरिसकेपछि तपाईहरुले सेटिङ मा जानु होला। सेटिङ एन्ड प्राइभेसी गइसकेपछि देन फेरि सेटिङ मा जानु होला। सेटिङ गइसकेपछि पब्लिक पोस्टमा क्लिक गर्नु होला। देन पब्लिक जति पनि छ सबै पब्लिक गरिदिनु होला। पब्लिक गरिसकेपछि देन ब्याक आउनु होला। ब्याक आइसकेपछि प्राइभेसी सेटिङ जानु होला। गर्न सक्नुहुनेछ। यसरी 3 डटमा क्लिक गर्नु होला। देन भ्यू एज क्लिक गर्नु होला। यसरी गाइज आफ्नो फलोअर्सको बटन एड गर्न सक्नुहुनेछ। फलोअर्सको बटन आइसकेको छ। सो होप यु गाइज लाइक दिस भिडियो। यस भिडियोलाई मन पराइदिनु भएको छ भने लाइक गर्न नबिर्सनु होला र सब्स्क्राइब बटनलाई प्रेस गरी सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेललाई अलमा क्लिक गर्नु होला ताकि यस्तै किसिमका नयाँ भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिला तपाईहरुले पाउन सक्नुहुनेछ। सो अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि गुड बाइ। जय नेपाल।